नेपाल सरकारले अहिले सकेसम्म पासपोर्ट बनाउन नआउनु भनेर भनेको छ। आउनुस् चिलगाडी च्यानलको आजको भिडियोमा यसबारे थप जानकारी लियौं। तपाईलाई सुन्दै अचम्म लाग्यो होला हैन? राहदानी विभाग जसले चाहिँ पासपोर्ट बनाउने काम गर्छ, पासपोर्ट बनायो अनि जनतालाई वितरण गर्यो, उसैले नै अहिले सूचना जारी गरेको छ कि अति आवश्यक नपरेसम्म पासपोर्ट बनाउनै नआउनु भनेर। सम्भवतः त यो पहिलो पटक होला जसले जुन काम गर्छ उसैले नै यस्तो सूचना निकालेको। अब तपाईलाई पासपोर्ट बनाउनु पर्ने छ, विदेश जानलाई होस्, तालिम लिनको लागि होस् या कुनै अफिस वर्कको लागि होस्, अथवा तपाईसँग अलरेडी पासपोर्ट छ, त्यसको डेट सकिन लागेको छ अनि तपाईलाई चाहिँ अब त्यो पासपोर्ट लिन जानुपर्ने छ भने चाहिँ सकेसम्म आवश्यक परेको छैन भने चाहिँ नआउनु भनेर भनेको छ। अब यसको कारण चाहिँ के हो त? कारण चाहिँ के हो भने अहिले सूचनामा नै 3टा कुरा बुझाउन खोजिएको छ। त्यो कुरा चाहिँ के हो भने सबभन्दा फर्स्टमा कुरा चाहिँ म तपाईलाई पोइन्ट वाइज भन्छु है त, ताकि तपाईलाई बुझ्न सजिलो होस् भनेर। सबभन्दा फर्स्टमा चाहिँ यो पासपोर्ट भनेको ड्राइभिङ लाइसेन्स जस्तो होइन। ड्राइभिङ लाइसेन्सको डेट सकियो भने तपाईले छिटछिटो गएर बनाउनु पर्छ, नभए नवीकरण फी लाग्छ, रिन्यू फी लाग्छ अनि तपाईलाई लेट फी लाग्छ। तर यो पासपोर्ट चाहिँ त्यस्तो होइन। पासपोर्टको डेट एक्सपायर भयो भने तपाईलाई लेट फी लाग्दैन, नवीकरण फी लाग्दैन। त्यसै गरेर अर्को पोइन्ट भनेको चाहिँ के छ भने यो पासपोर्ट चाहिँ तपाईले रिन्यू गर्ने होइन। तपाईको डेट सक्यो भने, पासपोर्टको डेट सक्यो भने तपाईले टोटली न्यू पासपोर्ट लिनुपर्छ, नयाँ पासपोर्ट लिनुपर्छ। र थर्ड पोइन्ट चाहिँ के रहेको छ भने तपाईलाई यो ड्राइभिङ लाइसेन्स जस्तो अहिले गएर छिटछिटो लिनुपर्छ भन्ने होइन। पासपोर्ट भनेको तपाईलाई जुन बेला चाहियो त्यतिखेर गएर चाहिँ तपाईले लिन सक्नुहुन्छ। त्यही भएर यो 3टा कुरा चाहिँ एकदमै बुझाउन खोजिएको छ, जुन मैले तपाईलाई अहिले बुझाइहालेँ। र अहिले त कतिजना जनता हुन्छ नि, मान्छेहरू चाहिँ के गर्नु भएको छ अरे भने अब यो पासपोर्टको डेट सकेपछि चाहिँ अब मैले गएर छिटछिटो बनाउनु पर्छ, नभए चाहिँ मलाई धेरै पैसा लाग्छ भनेर छिटछिटो अफिसमा गएर बनाउन जानुहुन्छ अरे। तर त्यस्तो त होइन, किनभने यसमा त तपाईले जुन बेला चाहियो त्यतिखेर बनाउन सक्नुहुन्छ अनि तपाईलाई पैसा लाग्दैन। पैसा त अफकोर्स पासपोर्ट बनाउनु लाग्छ, तर रिन्यू गर्नको लागि डेट सक्यो भनेर लेट फीहरू त लाग्दैन। तर यही कारणले चाहिँ सूचना निस्केको होइन है। सूचना निस्किनुको मेन रिजन चाहिँ के छ भने सरकारले अब चाँडै ई पासपोर्ट लिएर आउँदैछ। अब ई पासपोर्ट भनेको के हो त? ई पासपोर्ट भनेको चाहिँ यो चिप्स जुन तपाईले देखिरहनु भएको छ नि अहिले, यस्तो चिप्स चाहिँ ई पासपोर्टमा हुन्छ। अब यो चिप्सभित्र चाहिँ के हुन्छ त? यो चिप्सभित्र तपाईको फिङ्गरप्रिन्ट र मेसिनले यो फेस रिड गर्न सक्ने एउटा टेक्नोलोजी हुन्छ। अब ई पासपोर्टको कुरा चाहिँ म थोरै तपाईहरुलाई बुझाउँछु है त, किनभने म एयरपोर्टमै काम गर्छु अनि त्यसपछि मैले यो दुईटै एमआरपी पासपोर्ट पनि ई पासपोर्ट पनि देखिरहेको छु। अब एमआरपी भनेको चाहिँ मेसिन रिडेबल पासपोर्ट हो, जुन चाहिँ तपाईको सिस्टममा चेक इन गर्ने बेलामा स्वाइप गर्न मिल्छ हैन। तर ई पासपोर्ट चाहिँ अलि फरक हुन्छ। सेम सिस्टम हो बोर्डिङ गर्ने बेलामा, बोर्डिङ भन्दा पनि चेक इन गर्ने बेलामा। तर बोर्डिङ गर्ने बेलामा जस्तो तपाई सिक्युरिटीबाट पास गर्ने बेलामा चाहिँ के हुन्छ भने ई पासपोर्ट भने चाहिँ कतिवटा देशमा पासपोर्ट त्यो एयरपोर्टमा चाहिँ जब सिक्युरिटीबाट पास गर्ने बेलामा एउटा ठुलो मेसिन हुन्छ, तपाईको फेस रिड गर्छ, मजाले फेस रिड गर्छ, उनीहरूले त्यहाँनिर स्वाइप गर्नु पर्दैन हो। त्यस्तो चाहिँ तपाईसँग ई पासपोर्ट भयो भने विदेश जाँदा त्यस्तो झन्झट चाहिँ तपाईलाई हुँदैन। अनि बोर्डिङ गर्ने बेलामा पनि अहिले त अझ कोभिडको बेलामा यो पासपोर्टै झिक्नु पर्दैन, तपाईको डाइरेक्ट फेस रिकग्नाइज हुन्छ अनि तपाई सुई बोर्डिङ गर्न पाउनुहुन्छ। अब यस्तो टेक्नोलोजी चाहिँ किन नेपालले ल्याउन लायो त? यस्तो टेक्नोलोजी चाहिँ यो 120 कन्ट्रिजले चाहिँ ई पासपोर्ट युज गरिरहेको छ। अब हामी नेपाली जनता त अहिले नेपालमा मात्र सीमित छैनौँ, धेरै देश विदेश गइरहेका छौँ है। अनि देश विदेशमा त यस्तो ई पासपोर्ट युज हुन्छ। देशमा भन्दा पनि जुन देशमा हामी जान्छौँ त्यहाँको एयरपोर्टमा चाहिँ
यो पासपोर्ट युज भइरहेको हुन्छ। अनि हामी जनतालाई चाहिँ त्यहाँ गएर अब रेगुलर पासपोर्ट लिएर गएर झन्झट नहोस् भनेर नयाँ टेक्नोलोजी चाहिँ हाम्रो सरकारले लिएर आउन लागेको हो। अब ई पासपोर्ट लिएर गइसकेपछि अब मेन कुरा एउटा भनिहाल्छु है त। पहिला 2010 सम्म चाहिँ के हुन्थ्यो, ह्यान्ड रिटन पासपोर्ट हुन्थ्यो हो। 2010 पछि एमआरपी निस्क्यो। एमआरपी निस्किने बित्तिकै सरकारले के भन्यो, अब ह्यान्ड रिटन पासपोर्ट काम लाग्दैन, तपाईले एमआरपी बनाउनु पर्छ भनेर भन्यो हो। सबैजनाले बनायो। अब ई पासपोर्ट आउँदैछ, तर के भनिएको छ भने ई पासपोर्ट आए पनि तपाईको एमआरपी को चाहिँ डेट सकिन लागेको छैन, सकेको छैन भने चाहिँ अझै पनि एमआरपी काम लाग्छ है भनेर भनेको छ। त्यही भएर चाहिँ अब तपाईले के विचार गर्नु पर्यो भने तपाईको पासपोर्टको डेट सकिन लागेको छैन हैन, अनि तपाईसँग अझै लामो टाइम छ, अहिले नै तपाईलाई पासपोर्ट चाहिहालेको छैन भने चाहिँ अहिले हतार हतार गएर पासपोर्ट नबनाउनु होला। किनभने अब नयाँ पासपोर्ट आउँदैछ, ई पासपोर्ट आउँदैछ। भोलि के थाहा फ्युचरमा गएर तपाईलाई त्यही लिन मन लाग्ला, भोलि अर्को देशमा जाँदाखेरि मलाई सजिलो होला भने त्यही लिन मन लाग्ला। त्यही भएर चाहिँ अहिलेको लागि तपाईलाई कुनै जरुरत छैन, एकदमै इम्पोर्टेन्ट कामको लागि पासपोर्टै चाहिएको छैन भने चाहिँ हतार हतार गरेर पासपोर्ट बनाउन चाहिँ नजानु होला है त। अनि अर्को कुरा चाहिँ के छ भने एमआरपी को जति पैसा लाग्छ नि यो ई पासपोर्टको पनि त्यति नै पैसा लाग्छ, त्यसको लागि थप पैसा चाहिँ लाग्दैन। सरकारले चाँडै पासपोर्ट ल्याउँछु त भनिसकेको छ, तर यसको प्रोसेस कहाँ पुग्यो त? यसको प्रोसेस अगाडि बढिरहेको छ। डिजाइन पनि सरकारले दिनै सकेको छ। कसलाई भन्दाखेरि फ्रान्सको एउटा कम्पनीलाई चाहिँ पासपोर्ट बनाउने ठेक्का दिइसकेको छ र यो पासपोर्ट कहाँ बन्छ भन्दाखेरि त्रिपुरेश्वरमा नै छाप्ने काम हुन्छ। धेरै समाचारहरुमा चाहिँ सेप्टेम्बरबाट यो ई पासपोर्ट आउँछ भनेर भनिरहेको छ। सरकारले चाँडै भन्दा चाँडै ल्याउँछु पनि भनिरहेको छ। अब तर तपाईलाई चाहिँ सेप्टेम्बर भन्दा अगाडि पासपोर्ट चाहियो। अब नबनाई नहुने छ भने त अफ कोर्स एमआरपी बनाउनु परिहाल्यो। अब त्यो भन्दा अगाडि तपाईलाई विदेश जानु छ अनि तपाई अब कहीं विदेशबाट अहिले नेपाल आउनु भएको छ, तपाईको पासपोर्टको डेट सकिन लाग्यो भने त अफ कोर्स बनाउनु पर्यो। तर होइन सेप्टेम्बर पछि नै काम लाग्छ भने त नयाँ टेक्नोलोजी हुन्छ, नयाँ एकदमै हुन्छ नि ई पासपोर्ट आउँछ भने अहिले किन बनाउने त हैन। त्यही भएर एकदमै हतार छैन अनि तपाईलाई पछि भए पनि हुन्छ भने चाहिँ पछि बनाउनुस्, तर अति आवश्यक छ भने चाहिँ हामी पासपोर्ट बनाउँदिन भनेर भनेको छैन है, पासपोर्ट बनाइन्छ। त्यही भएर अति आवश्यक छ भने चाहिँ तपाईले अहिले गएर एमआरपी बनाउन सक्नुहुन्छ भनेर सरकारले यो सूचनामा मजाले नै भनेको छ। त्यही भएर सूचनामा यस्तो आएको छ म पासपोर्ट बनाउँदिन भनेर चाहिँ त्यो चाहिँ नसोच्नु होला है त। जाँदा जाँदै फेरि पनि एकचोटि भन्न चाहन्छु कि सेप्टेम्बरसम्म तपाईलाई पासपोर्टको त्यस्तो अति आवश्यक काम छैन भने अहिले पासपोर्ट हतार हतार बनाउन नजानुस् भनेर सूचना नै यो राहदानी विभागले निकालेको छ, जुन म तपाईलाई अहिले भनिरहेको छु। होइन त्यो भन्दा अगाडि नै तपाईलाई पासपोर्ट चाहिन्छ, बनाउनै पर्ने छ, विदेश जानै पर्ने छ अथवा कुनै अफिसको कामले एकदमै चाहिन्छ नै भने चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। तर होइन भने चाहिँ सेप्टेम्बरसम्म कुर्न सक्नुहुन्छ नयाँ टेक्नोलोजी वाला ई पासपोर्टको लागि। र अर्को भिडियोमा म तपाईलाई तपाईको पासपोर्ट हरायो भने कसरी बनाउने त, के प्रोसेस गर्ने त भनेर लिएर आउने छु। यस्तो खालको जानकारी तपाईले लियो भने फ्युचरमा पनि काम लाग्छ। अहिले त तपाईसँग पासपोर्ट छ, फ्युचर त कसैले देखेको छैन, हरायो भने यो जानकारी लिन कहाँ जाने त? अफ कोर्स चिलगाडीमा यस्तो इन्फर्मेसन म तपाईहरुको लागि लिएर आइ नै रहेको हुन्छु न आइ पनि रहन्छु। त्यही भएर चिलगाडीलाई चाहिँ प्लिज लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र अरूसम्म पनि पुर्याउनको लागि प्लिज शेयर चाहिँ गरिदिनु होला है त। आजको लागि भने चाहिँ बाइ बाइ, टेक केयर एन्ड नमस्ते।